रोलिङ हामी चाहिँ मोमो खाएर यो चाहिँ पक मोमो थाल चाहिँ हाम्रो बाजेको अरे नि त कि हेर्नुहोस् यसमा बाबाले खाँदै थियो सपना अलिक नराम्रो देखेको थिएँ मैले बाजेको अचार बदाम तिलको अचार है तिलको अचार यो कोकतिर त हालिनु होला नि अचार यो काँक्राको अचार स्प्राइटसँग अब चाहिँ स्टार्ट आँटाको मटर है आँटाको मटर रोसना फोन लाग्यो रोसना फोन लाग्यो खाँदै आउनु भनेको थियो होइन चिकन लाग्छ तल माइला लगाउनु होला मैला मिर्ची कुखुरा ल्याएको छ यहाँ आगो लागेको हो कि कता प्र्याक्टिसतिर लागेको ल हिजो हुन्थ्यो नि तर टाइपो लगाएर चाहिँ मजा आउँथ्यो पक्का राखेर कसैले खिचिरहनु पर्दैन सबैले अब खाएकोहरू मजाले अझै टाइम ल्याप्स गर्नुपर्छ कि दामी आउँछ नि टाइपो छ छुट्टी राखिदियो हो दामी आउँछ नि काँक्रा पनि रहेछ नि दुईटाले ड्यामै भयो त ड्यामै सुप पनि दामी ल डल्ली सुप पनि डल्ली ल ल डल्ली ल हुचिङ बेसी परेकोलाई मिठो भइहाल्छ सुपहरू म त सुँगुरको सुप त्यति मन पर्दैन आँटा हो त्यो त डर छैन मैदा चाहिँ तेलले बस्छु है बिउ हेर्दै हो पनि देखाइदियो है सक्यो मोमो सक्यो कि भयो होला खा न खाऊ न एक्टिङ गरेर होइन
एक्टिङ गर्यो गयो त्यो के खायो भात एन्ड मोमो कम्बो Fish right. लेडीले होला हौ यता खाइदिनु पसिना Pretty. चुट्दा Best. कोपीले गर्दाखेरि टेस्ट दामी आयो दामी चकास अचार नै बस फुटे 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 टेस्टी के ए ओइ अङ्कल कता ए सुप पनि ल खान्छ बाहिर भाइ छ भने छ बाहिर ओहो बाहिर तल कसले आइज नि बाहिर त्यही बस्छु बरामा यस्तो फुट्यो कि सिनेमेटिक तर के गर्यो मेरो क्यामेराको त्यो उयसमा ब्याक नगर्नु नि त्यस्तो के भएको क्यामेरा यस्तो डल्लो छ दूरबिनबाट त्यो त्यसो नगर्नु हेर्दा न।हरूले गर्छ वाइड एङ्गल देख्दैन न त अन्त के गरेको त्यो अन्त त्यो घुमा जस्तो यो चाहिँ यो सिनेमेटिक सर्ट होला है पूजा यस्तो गरेछ सिनेमेटिक सर्ट थ्याङ्क यू सुप्रिम आयो ला फुटेको रहेछ है बाउमै बर्खामा चाहिँ अहिले खाएर खान्छु कि पुतले जोटाउने छ तर म त दुइटा मात्रै हाल बाबा एउटा हालिदिउँ एउटा म डाइटिङमा छु दामी भएछ त है अन्त खै तिमी पनि खाएर खाएर टेस्ट दामी भयो मोमो खाँदा कन्ट्रोल गर कन्ट्रोल टेस्ट है आज मजाले खाऊ भोलि बस त्यसो भन्दै पर्सि त मान्छे चाहिँ चेप्टो भइसक्यो यस्तोहरू पनि हाल्छौ खानु चाहिँ खाइराख्नुपर्छ हौ समय हुँदै तर एक्सर्साइज चाहिँ गर्नु कि तर खानु चाहिँ खानु कि एक्सर्साइज गर्नु पर्यो नि मेरोबाट नभए त एकदम केही छैन खानु चाहिँ जे पाए त्यही खाएको राम्रो आफूले खाएको अनुसार चाहिँ एक्सर्साइज पनि गर्नु पर्यो गुड सजेसन यहाँ तिमी नाइस ज्यादा होइन महिना दिन बस्यौ भने चाहिँ बहिनी स्लिम बनाएर पठाइन्छ त्यही मोमो भनेर फोन गरेको स्विच अफ अत्तु भयो उयो आएर माने अब के अरे बलुवाले आइदिएर नि ए फेरि गयो भयो होइन मेरो गाडी थियो होइन कि अर्कै गाडीको ए हेलो त्यसमा छैन तपाईँ ओए राम्रै बहिनीको के पर्छ भाइ ए बाहिर जानु त बाहिर जा छोडी म नि खोलेको पनि देखाइदियो यसमै एकखेप गऱ्यो भने भइहाल्यो त त्यस्तो पूजाहरू यसो गर्नु पर्छ सिनेमेटिक गरेको नि त अरू कुरा नगर्नु अचार हालेर गर ब्लड हुन्छ चाहिँ त्यहाँ स्क्रिन डाइरेक्ट बस्नु त्यहाँ गइसकेको भएको छ नि त अचार हालेर नगर्दैन त्यस्तो सिनेमेटिक एक सिटमा राखेको एक सिट चाहिँ हालेको त्यसलाई पनि दिइहाल्नु न अन्त कहाँ दिएको म त यही त तिम्रो दिउँ भन्दै थिएँ फेला फेल खाऊ भने चाहिँ नसक्ने रहेछ फेला फेल म त होइन भात त खाउँ भन्दै भात पनि चाहिँ भयो खाउँ भने कहाँबाट आएको पेट चाहिँ त्यसले त
जस्तो त्यही है हाल्नु भयो भएन भयो भयो हौ। खान्छ होला खाइदिउँ न यो त उयो हो नि त स्टिम हो नि त स्टिम्ड र मासु चाहिँ खानु सक्दिनँ आज कि एउटा चाहिँ खानु ल दुईटा दिइहाल न दिनु पर्यो नि त हुँदैन हौ, त्यो तिमीलाई। मुकबाङमा है डर पनि लाग्छ ग्यास भएको बेसी खा भन्नु पिरेस छ है नखा भन्नु मलाई त होइन म अन्डर कन्ट्रोल छु नट खाँदिनँ नि यु आर नट सकिनँ भने कहाँ खान्छु म तिमीलाई भयो भयो हौ मलाई म त भात खान्छु है भात खान्छु दुई भात खान्छु त्यही भएर मोमो खान्न भने तिमीले हाल्दै गर्छौ अलिकति भात हल्का भात खान्छु क्या भात खाऊ न यति खाऊ न सबै हुन्छ क्या अलिक ए जा लास्ट त्यही हो पाउँदिनँ लास्ट रोशन एकछिनमा पाक्दैछ बस भयो आजको मुक्ताको लागि चाहिँ लास्ट फर द रोड होइन पढेर टोइलेट सफा हुने दबाई छैन त्यो चुर्न के भन्ने क्या त्यो त कायम चुरन त टोइलेटको लागि अनि त्यही त ग्यास भन्ने त्यही त हो त मजाले खाऊ कायम चुरन आमाको दबाई कन्ट्रिब्युसनको दबाई फेरि त झन् होइन चिर पार गरिदिन्छ नि सन्चो हुन्छ नि एकदम एक टोइलेट बस्छ आमा पेट सफा चाहिँ हुन्छ है नसोची खानु र खाएको उयो दामी फुल मिठो एभ्रिथिङ के भाइलाई चाहिँ के दिनु हो भात पनि केसँग दिनु मासु छैन त्यसको नाइटो पल्टिसकेको छ अब यति खाएको सुपमा छ त अन्त अलिकति हड्डीहरू दिनु नि अन्त सुपको गन्धले पनि खान्छ यसलाई भोलि म एग्रिमेन्ट गराउँछु नि कि यताको यति उताको भाइ है त्यो नाइटो हो दामी गर्छ खाँदैन सोचेको तर हड्डी दामी गरेछ हड्डी दामी गरेछ राम्रो नि अब अस्तितिर लकडाउनतिर पनि मजा आएछ त्यसो भने यहाँतिर त है मान्छेहरूलाई है किनकि है हुँदै गर्नु पर्यो कहाँ खोलामा पनि आइपुग्थ्यो नि पुलिसहरू आइपुग्थ्यो? पौरसँग आउँथ्यो? तर सुतिन्छु ल दुःख ल अनि त्यो अफ गर न त्यो म यताबाट देख्दिनँ जाऊ तिमी गएर गरिदिउँ गरिदिन्छु